नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपालमा एमसीसीको विरोधप्रति अमेरिकाको चासो, घुमाउरो भाषामा चेतावनी, चीनले जनायो आपत्ति। आज संसदमा एमसीसी पेश गर्ने मनस्थितिमा रहेका प्रधानमन्त्री पछि हटे, आइतबार बस्ने गठबन्धन बैठकको प्रतीक्षा। प्रतिनिधि सभा बैठकमा आज पनि एमालेको अवरोध, विरोधकै माझ सरकारी प्रतिवेदन पेश, अर्को बैठक 8 गते। एमसीसीको विरोधमा सड़कमा साना दलको विरोध, सत्तारूढ़ दलका कार्यकर्ता पनि सहभागी, सड़कमा टायर बालेर प्रदर्शन। र विश्वकप ग्लोबल क्वालिफायरको पहिलो खेलमा नेपालको जित, घरेलु टोली ओमान 39 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। एमसीसी विरुद्ध सत्तारूढ़ दलभित्रै फरक मत र विरोधमा प्रदर्शन हुन थालेपछि अमेरिकाले आपत्ति जनाएको छ। उसले एमसीसी विरोधी गतिविधि विरुद्ध चासो मात्र देखाएको छैन, घुमाउरो भाषामा चेतावनी नै दिएको छ। यता नेपालको छिमेकी चीनले भने अमेरिकाले एमसीसीको नाममा जबरजस्ती कूटनीति सुरु गरेको आरोप लगाएको छ। नेपालमा एमसीसी का बारेमा हरेक दिन भइरहेको प्रदर्शनलाई लिएर अमेरिकाले गम्भीर चासो व्यक्त गरेको छ। नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसी का बारेमा नेपालमा भइरहेको हिंसा र हिंसालाई प्रोत्साहन गर्ने खालका गतिविधि अस्वीकार्य हुने चेतावनी दिएका छन्। अमेरिका स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक रहेको भन्दै आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित आवश्यक तत्व भएको उनले बताएका छन्। मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू राख्न अनुमति दिनुपर्ने भन्दै उनले हिंसा र हिंसालाई प्रोत्साहित गर्ने काम स्वीकार्य नहुने चेतावनी दिएका छन्। यता एमसीसी का नाममा अमेरिकाले नेपालमा जबरजस्ती रूपमा कूटनीति लाद्न खोजेको आरोप चीनले लगाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वनपिनले नेपालमा आउने हरेक वैदेशिक सहायताको चीनले स्वागत गर्ने बताएको चीनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सले समाचार लेखेको छ। समाचारमा जनाइए अनुसार नेपाली जनताको इच्छा विपरीत कुनै पनि देशले सहयोगका नाममा जबरजस्ती गर्न नहुने भनिएको छ। अहिलेसम्म एमसीसीलाई लिएर नेपाल र अमेरिकाका बीचमा मात्रै बहस भए पनि अब भने चीन समेत थपिएको छ। चीनको दबावमा नेपालका राजनैतिक दलले एमसीसी को विरोध गर्ने गरेको आरोप लागिरहेका बेला चीनिया विदेश मन्त्रालयका प्रवक्ताले समेत एमसीसी का बारेमा टिप्पणी गरेपछि एमसीसी थप गिजो लिने देखिएको छ। आजको संसद बैठकमा एमसीसी पेश गरेरै छाड्छु भन्ने मनस्थितिमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा अचानक शुक्रबार पछाडि हटेका छन्। मधुरो र खास मौकामा प्रष्ट बोल्ने देउवा एकाएक अघि बढेर पनि किन पछि हटे त? बिहिबार बिहानै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले पास वा फेल जे भए पनि एमसीसी टेबल गर्ने बताएका थिए। कांग्रेस कसैसँग डराउँदैन भन्दै गर्दा उनी दृढ देखिए। डराउनु हुँदैन, पार्टीले पिपीकोलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खानु सफल आएको भने नेपालपट्टि पैसा खानु त्यहाँ बोल्नु कहिले डराएन। अरू कहिले काहीँ के भने अब इन्डियाको खिलाफ बोल्नु पनि डराएन, अरूको खिलाफ बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ। अब त्यो एमसीसी पास गराउने हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हाम्रो सत्य कुरा हो, हामीले भन्नुपर्छ। यो त्यही हो। प्रधानमन्त्री देउवाले बडा दृढ भएर यस्तो बताएको केही बेरपछि कानून मन्त्री दिलेन्द्र बडुले पनि शुक्रबारको संसद बैठकमा एमसीसी टेबल गर्ने बताए र बिहिबार नै उनले मध्यरातमा विपक्षी दलका नेता केपी शर्मा ओलीसँग बालकोट पुगेर संवाद गरे। अचम्म के भने यो भेटमा देउवाले श्रीमती आरजु राणालाई मात्र लगे र ओली पनि बैठकमा एक्लै बसेका थिए। मध्यरातमा ओलीसँग भेट गरेका देउवाले शुक्रबार सत्ता गठबन्धनको संक्षिप्त बैठकपछि भने एकाएक संसदको बैठकमा एमसीसी पेश नगर्ने भनेर पछि हटे। तर किन? मध्यरातमा ओलीलाई देउवाले भेट्न जानु नै सत्ता गठबन्धनसँग उनको मोहभङ्ग भएको गतिलो उदाहरण हो र शुक्रबार छोटो बैठकमा नै 8 गतेसम्म बैठक सार्न तयार भएर पनि उनले यही सन्देश दिएका छन्। तर यो बैठक भने माधव नेपालको कारण सरेको बुझ्न कठिन छैन, किनभने उनले शनिबार पार्टी बैठक राखेका छन्। तर एमसीसीमा विपक्षमा मत हाल्ने निर्णय गरेका माधवबाट देउवाले अरू के अपेक्षा गरेका होलान् र? यसै कारण सत्ता गठबन्धन भन्दै अब अल्झिएर नबस्ने मोडमा देउवा र कांग्रेस पुगेको छ। कांग्रेसकै महामन्त्री गगन थापाले समेत मुख खोलेरै अब कांग्रेस अघि बढेको सन्देश दिइसकेका छन्। गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो।
हाम्रो बिचमा कुराकानी मिलिरह्यो गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेन गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। फागुन 5 गतेको बैठक नै निर्णायक भनिए पनि तन्किएर गएको सत्ता गठबन्धनको बैठक 8 गते पुगेको छ। समय खर्काउँदै जाने माधव प्रचण्ड समूहको रणनीति देखिन्छ भने एमालेसँग सहमति गरेर अघि बढ्ने देउवाको दाउ छ। तर एमाले भने दुई कुरा हेर्न चाहन्छ, एक सबैभन्दा पहिला सत्ता गठबन्धन टुटेको र सभामुखलाई कारबाही भएको। यता देउवाको दाउ भने अर्कै छ, उनी सत्ता गठबन्धन तोड्न तयार छन् तर चुनावसम्म आफ्नै नेतृत्वको सरकार एमालेले स्वीकारोस् भन्ने चाहन्छन्। अब दिनमा सत्ता गठबन्धनको भन्दा एमाले र कांग्रेसको बीचमा बढ्ता लेनदेन हुनेछन् र राजनीतिले नयाँ मोड लिनेछ। एमसीसीका बारेमा साझा धारणा बनाउन बसेको सत्ता गठबन्धनको बैठक आज पनि बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवासमा बसेको बैठकमा सबै दल आफ्नै अडान कायमै रहेका कारण बैठक आइतबार बस्ने गरी स्थगित भएको हो। एमसीसीका बारेमा ठोस निष्कर्ष निकाल्नका लागि बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा बसेको गठबन्धनको बैठकमा दलहरू आफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष सकिएको हो। शुक्रबारको बैठकमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यसअघिकै आफ्नै धारणा प्रस्तुत गरेका छन्। एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ। अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ। सरकारले शुक्रबारकै संसद बैठकमा एमसीसी टेबल गर्ने तयारी समेत थालेको थियो, तर गठबन्धनमा सहमति कायम हुन नसकेपछि अब आइतबार फेरि बैठक बसेर एमसीसी टेबल गर्ने सरकारी तयारी छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक शनिबार बस्दैछ, जुन बैठकले एमसीसीका बारेमा पार्टीको ठोस धारणा तय गर्नेछ। समाजवादीको बैठक शनिबार बस्ने भएका कारण सत्ता गठबन्धनको बैठक समेत आइतबार बस्ने गरी स्थगित भएको हो। हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ। यसअघि बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा एमसीसी पारित गर्ने विषयमा सहमति हुन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। बिहिबार मध्यरातमा भएको छलफलमा एमसीसी पारित गर्ने बारेमा केन्द्रित रहेको थियो, तर अध्यक्ष ओली र प्रधानमन्त्रीका बीचमा भएको छलफलको निष्कर्ष भने सार्वजनिक भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रमुख सत्तारूढ़ दल कांग्रेसले एमसीसी पारित गर्ने बारेमा सत्तारूढ़ दलबीच कुरा नमिले गठबन्धन कायम रहन नसक्ने बताएको छ। कांग्रेस महामन्त्री गगन थापाले गठबन्धन बारेमा प्रश्न उठाएका बेला एमालेले भने अहिलेको गठबन्धन विभाजन हुनु अनिवार्य रहेको भनेको छ। नेपाली कांग्रेसले गठबन्धन कायम रहन नसक्ने निष्कर्ष निकालेको छ। कांग्रेस महामन्त्री गगन थापाले सत्तारूढ़ राजनीतिक दलहरूका बीचमा कुरा नमिलेमा गठबन्धन रही नरहने बताएका हुन्। थापाले एमसीसी प्रति लक्षित गर्दै सहमति पनि नहुने र गठबन्धन पनि रहिरहने अवस्था अब नरहेको टिप्पणी गरेका हुन्। गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलिरह्यो गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेन गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। यता नेकपा एमालेले भने अहिलेको गठबन्धन विभाजन हुन आवश्यक रहेको भनेको छ। एमाले सचिव योगेश भट्टराईले गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र कमजोर भएकाले टुट्नु अनिवार्य रहेको ठहर हो। यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन, यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन्, सिमेन्टहरू थिएन, छडहरू मिलाएको थिएन, रसायन मिलेको थिएन, त्यही यो टुट्नु त अनिवार्य छ। कांग्रेसभित्र एमसीसीमा साझा धारणा छ। कांग्रेसको कार्य सम्पादन समिति बैठकले सरकारलाई एमसीसी संसदमा लैजान आग्रह पनि गरिसकेको छ। पार्टी र परियोजनाको चरको दबावका कारण प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीलाई गएको बुधबार नै संसदमा टेबल गराउन चाहन्थे,
तर न प्रधानमन्त्रीले एमसीसी बुधबार लैजान नै सके न शुक्रबार नै। प्रधानमन्त्रीले एमसीसी संसदमा लैजान नसक्नुको कारण भने गठबन्धनमा कुरा नमिलेर हो। एकीकृत समाजवादी र माओवादी केन्द्र संशोधन बिना एमसीसी टेबल नहुने पुरानै अडानमा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न सहयोगका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि आग्रह गर्दै आएका छन्। बिहिबार राति समेत एमसीसीकै बारेमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच छलफल भएको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिला गठबन्धन छोडेर आउन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। नेकपा एमाले कतिखेर गठबन्धन टुट्छ र आफू राजनीतिक दाउ चल्ने भन्ने बाटो हेरेर बसेको छ। त्यति नै बेला सत्तारूढ दलकै प्रभावशाली नेताहरू नै गठबन्धनको भविष्य नदेख्नुले गठबन्धन एमसीसी के कारण टुट्ने करिब करिब निश्चित भएको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। एमसीसी प्रस्तुत गर्ने भनेर व्यापक तयारी भए पनि आदिवासी तथा जनजाति आयोगको प्रतिवेदन पेश गरेर संसदको बैठक सकिएको छ। आजको प्रतिनिधि सभा बैठकमा एमसीसी उच्चारण नै गरिएन। तर प्रमुख प्रतिपक्षी एमाले विगतमा चाहिँ मुर्दाबादको नारा लगाइ नै रह्यो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आदिवासी तथा जनजाति आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नारा जुलुसकै बीच सभामुख अग्निप्रसाद सापकोटाले आदिवासी तथा जनजाति आयोगको वार्षिक प्रतिवेदन संसदमा पेश गर्ने अनुमति दिए। सभामुखको अनुमतिसँगै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिवेदन पनि पेश गरे। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। त्यसो त सभामुख सापकोटाले एमालेको नारा जुलुस र चरको विरोधका बीच शुक्रबारको बैठक पेलेरै अगाडि बढाएका थिए। गएको भदौ 23 पछि संसदमा निरन्तर अवरोध सिर्जना गर्दै आएको एमाले शुक्रबार पनि सभामुखले बैठक सुचारू गर्न साथ वेल घेराउ गरेका थिए। आफूले कारबाही गरेका माधव नेपाल सहित 14 जना सांसदलाई सभामुखले सूचना टास नगरेको एमालेको आरोप छ। एमाले संसदमा अवरोध गरिरहँदा सभामुख सापकोटाले भने संसदलाई सुचारू गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरि नै रहे। उनले आफ्ना केही गुनासोहरू भए समय लिएर बोल्न पनि निरन्तर आग्रह गरिरहे। तर पनि एमाले अवरोध कायम नै राख्यो। सभामा विचाराधीन रहेका विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानून निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको कुराप्रति ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। सभामुख सापकोटाको आग्रहलाई बेवास्ता गर्दै एमाले संसदमा अवरोध जारी नै राखिरहेको थियो। उनीहरूले गैर सांसदलाई निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदमा भेदभावपूर्ण व्यवहार बन्द गर जस्ता नारा लगाइ नै रहे। गएको पौष 7 पछि पटक पटक गरी 5 पटक स्थगित भएको प्रतिनिधि सभाको बैठक बुधबार पनि बसेको थियो। बुधबार पनि नेकपा एमाले शुक्रबारको जस्तै नारा जुलुस गरेर संसदमा अवरोध गरेको थियो। सँगै सभामुख सापकोटाले बुधबार पनि एमालेलाई पेलेरै थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति र 3 वटा शोक प्रस्ताव पारित गरेका थिए।
पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसीसी सम्झौता संशोधन बिना संसदमा पारित गर्न नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी केवल करार सम्झौता मात्रै भएकाले संसदले अनुमोदन गर्न आवश्यक नरहेको बताउनुभयो। यो सम्झौतालाई संसदले अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू नै प्रभावित हुने उहाँको जिकिर छ। हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्। यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। यी कुराहरू नसचिकन यिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन। नेता खनालले एमसीसी सम्झौतामा राष्ट्रघात हुने खालको पक्ष भएकाले संशोधन नगरी संसदबाट पारित गर्न नदिने अडान दोहोर्याउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी पास भए सत्तारूढ गठबन्धन टुट्ने दावी गर्नुभएको छ। संसद परिषदमा संचारकर्मीसँग कुरा गर्दै कोइरालाले प्रधानमन्त्रीसँग एमसीसी त्याग्ने वा गठबन्धन बचाउने भन्ने दुई विकल्प रहेको बताउनु भएको हो। उहाँले गठबन्धन टुटे पनि जुनसुकै हालतमा एमसीसी पारित गर्नुपर्ने धारणा राख्नुभयो। शेरबहादुरको अगाडि दुईटा एउटा एमसीसी पास गराउने हो कि यो सत्ता चाहिँ नबिग्रियोस् भन्ने यो अप्सन उहाँले नै रोज्नुपर्ने हो। कुन चाहिँ उहाँले रोज्नुहुन्छ। अब एमसीसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म। होइन गठबन्धनलाई राख्ने हो भने एमसीसी छोड्नु पर्यो। दुईटा मध्ये एउटा मात्रै हुन सक्छ भन्ने मलाई लागेको छ। सांसद कोइरालाले एमसीसी परियोजनामा अमेरिकाको कुनै स्वार्थ नरहेको दावी समेत गर्नुभयो। यस्तै शहरी विकास मन्त्री तथा एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्रीले सत्ता गठबन्धन राजनैतिक बाध्यताको उपज भएको बताउनुभयो। उहाँले एमसीसी नेपालको राजनीतिमा किचलो गर्नका लागि ल्याइएको दावी गर्नुभयो। प्रधानमन्त्रीको मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्नु उपयुक्त पनि हुँदैन। जति बेलासम्म म त्यो मन्त्री परिषदको सदस्य हुन्छु। त्यही कारणले गर्दाखेरि यी विषयहरू चाहिँ नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नको लागि ल्याइएका विषयहरू हुन् र यी विषयबाट अलग रहनु, सचेत हुनु र राष्ट्रको हितमा राष्ट्रको क्रेडिबिलिटीमा सरकारको क्रेडिबिलिटीमा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य भएकाले प्रधानमन्त्रीले राखेको भन्दा भिन्न धारणा राख्न नमिल्ने प्रतिक्रिया दिनुभयो। एमसीसीको विरोध गर्दै सत्तारूढ दल जनमोर्चा सहितका 6 कम्युनिष्ट पार्टीले विरोध प्रदर्शन गरेका छन्। सरकारलाई समर्थन गरेको जनमोर्चा मात्र विरोधमा सहभागी भएन। सत्ताको स्वाद लिइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका भाद्री संगठनले समेत सड़कमा आगो बालेका छन्। सरकारलाई समर्थन गरेको दल राष्ट्रिय जनमोर्चा सहित दलले एमसीसी विरुद्ध प्रदर्शन गरेका छन्। संसद भवन घेराउ गर्ने भन्दै जनमोर्चा सहित अन्य साना 6वटा कम्युनिष्ट पार्टीले एमसीसी विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि भने सामान्य झडप समेत भएको थियो। आन्दोलनमा सहभागी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले आफ्नो पार्टी एमसीसी सम्झौताको सुरुदेखि नै विरोध गरिरहेको बताइन्। उनले आफ्नो दल सत्ता गठबन्धनमा भए पनि एमसीसीका विषयमा भने सत्ता गठबन्धनकै विपक्षमा रहेको बताइन्। गठबन्धन एउटा प्रतिगमनको विरोधको निम्ति स्थापित भएको, त्यसैले गर्दाखेरि यसको र एमसीसीसँग कुनै सम्बन्ध छैन। एमसीसी गठबन्धनले नीति कार्यक्रमहरू प्रस्तुत गर्दा पनि त्यतिखेरको बेलामा पनि कहीँ एमसीसी भन्ने कुरै थिएन। त्यसैले हामीले पहिलो मिटिङबाटै भनेका थियौँ यो विवादित विषय एमसीसी ल्याउनै हुँदैन, यसलाई खारेज गरिनुपर्छ, अहिलेको छलफलको एजेन्डै बन्न हुँदैन
भनेर हामीले प्रष्ट बनेका थियौँ। त्यसैले गठबन्धनमा छौँ, हामीले प्रष्टै गरेको हुनाले हामीलाई कसैले रोक्न पनि सक्दैन र गठबन्धनको त्यो विधान पनि छैन। गठबन्धनले आफ्नो विचार राख्न पाउँछ, आफ्नो पार्टीको विचार राख्न पाउँछ। सत्तामा हामी छैनौँ, सत्ताले के निर्णय गर्छ त्योसित हामी बाँधिएका पनि छैनौँ। हाम्रो क्लियर भ्यू छ, त्यही अनुसार हाम्रो स्पष्ट भ्यू राष्ट्रिय जनमोर्चाको सुरुदेखि अन्तिमसम्म त्यही नै हो। एमसीसीका कतिपय बुँदा नेपालको हित विपरीत भएको र संशोधन बिना पारित गर्न नहुने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले बताए। अब सबैलाई प्रष्ट भइसकेको छ कि एमसीसी जो अमेरिकी सरकारले नेपाललाई एउटा हामीले चाहिँ सहयोग भनेर दिएको हो, त्यो सहयोग होइन, त्यो चाहिँ एउटा राष्ट्रघाती सम्झौता हो भन्ने कुरा चाहिँ सबैतिरबाट पुष्टि भइसकेको छ। र यो राष्ट्रघाती परियोजनाको विरुद्धमा चाहिँ अब चाहिँ यहाँका तमाम देशभक्तहरू, क्रान्तिकारीहरू अब चाहिँ सडकमा उत्रिएका छन्, आन्दोलनमा उत्रिएका छन्। र हाम्रो माग के छ भने एमसीसी परियोजना खारिजै हुनुपर्छ। सरकारमै रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठनले समेत एमसीसी विरुद्ध प्रदर्शन गर्दै आएका छन्। सरकारमा पनि बस्ने तर सरकारले अघि बढाउन खोजेको सम्झौता विरुद्ध सडक प्रदर्शन गर्दा दुई दलका नेताहरूमाथि नैतिक संकट समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। एमसीसी बारे निर्णय लिइसक्नुपर्ने मिति नजिकिँदै गर्दा नेपालमा यसबारे झन विवाद बढेको छ। कसैले यसलाई देश समृद्ध बनाउने सम्झौता भनेका छन् भने कसैले राष्ट्रघातीको संज्ञा दिएका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, एमसीसीलाई किन यति विवादित बनाइएको होला? जानको लागि नेताहरूले जे पनि गर्दा रहेछन्। हिजो केपी ओलीलाई बार्तलीमा पुर्याउने पनि शेरहरू देउबा, आज फेरि बार्तलीमा भेट्न जाने पनि शेरहरू देउबा। मिन्स यो शेरहरू देउबाको चाल खेल हो। एमसीसी पास गरेर शेरहरू देउबाले गरेको छ। यसमा भीम रावल जस्ता नेताहरू पनि छन्, यिनीहरूले एमसीसी पास गर्नुहुन्न भन्ने कुरो भएको छ। तर वास्तवमा नेपालमा एमसीसी आवश्यकता छैन। किन छैन भने तपाईँले अहिले मैले एक्जाम्पल दिन्छु। फर एक्जाम्पल एउटा बिजुलीको पोल हो, यो पोल भोलि नै सार्न पर्यो भने पनि मैले एमसीसीको पहिला मेन कार्यालयमा गएर रिपोर्ट हाल्नुपर्छ, अनि बल्ल नेपालमा आएर नेपालको कार्यालयले यसलाई सार भन्यो भने बल्ल सार्ने हो। अर्को कुरो, यो ढल व्यवस्था गर्न पर्यो भने पनि एमसीसीमा गएर पहिला त्यहाँ दिनुपर्छ, निवेदन दिएपछि बल्ल एमसीसीको बल्ल नेपालमा आएर ढल यो गर्नुपर्ने नेपालको हुन छैन। यो अरू केही पनि होइन, देशमा सब चोरै चोर गरेर नेता कतिले भएनन्, घर चलाउने मान्छे कतिले भएन, त्यो भएर भएको, अरू केही पनि होइन। सबैलाई पैसा चाहिएको, देशको माया कसैलाई छैन। माया हुनु पर्यो नि त, आफ्नो आमाप्रति माया छैन, बेच्दिने खाइदिने अनि कहाँबाट हुन्छ त नि? हामीले देखिने एमसीसीको विषयमा नेपालभित्रको जुन बहस भन्दा पनि बाहिर चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा बाहिरी देशको हस्तक्षेप बढ्दो क्रममा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो एमसीसी भनेको हेर्नुहोस् के हो भन्दाखेरि अमेरिकाको त्यो एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा चाहिँ संस्था हो, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसको चाहिँ प्रावधानहरू नेपालको लागि अलिकति घातक नै छ, त्यसकारणले नै यो विवादित भएको हो। एमसीसी एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुपर्दाखेरि एमसीसी नेपालको लागि उचित छैन। एमसीसीको बारेमा अब यो अमेरिकन मिलेनियम च्यालेन्जको हो भन्ने सुनेको हो है, त्यति नै हो। र यहाँ नेपालमा अहिले लागू हुँदैछ भनेर अब पहिले त्यति खुला थिएन, अहिले आउँदै गर्दाखेरि यस बारेमा धेरै भइसक्यो, प्रचार भइसक्यो र यसलाई अमेरिकन सरकारले पनि बढी फोर्स गरिराखेको छ लागू गर्नलाई। आजसम्म जति पनि सम्झौताहरू भएको छ संसदबाट पास हुनु परेको छैन। विभिन्न देशले स्वयं अमेरिकाले पनि अनुदान दिइराखेको छ, पास गर्नु परेको थिएन। र यसलाई किन पास गर्न लाग्यो भन्दाखेरि यो देशको कानुनभन्दा माथि जाने भयो र यसले उसले अमेरिकनहरूले यो कानुनभन्दा आफू माथि भएर लागू गर्दैछन्। त्यसले गर्दाखेरि यो देशको लागि हानिकारक हो।
सरकारले कोभिड-19 को आकस्मिक प्रतिकारी तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 2 अर्ब 14 करोड़ ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आज मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यसबारे जानकारी दिनुभएको हो। सरकारले ग्लोबल फण्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021 देखि 2024 को कार्यक्रम कार्यान्वयनका लागि जनसंख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गरेको छ। अमेरिकी डलर 18 मिलियन करिब रु 2 अर्ब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगा राम खरेलको राजीनामा स्वीकृत गर्ने। सरकारले औषधि दर्ता चौथो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 लाई स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ। सरकारले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय समेत गरेको छ। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्ना रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको र प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकार हनन गरेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। जनकपुर धाममा आज पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताउनुभयो। पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र संघ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धामाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई राखेका छौं। मन्त्री शाहले सर्वोच्च अदालतले सो मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको जानकारी समेत दिनुभयो। पछिल्लो 24 घण्टामा थप 437 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5133 जनाको पीसीआर परीक्षणमा 275 जना र 3958 जनाको एन्टिजेन परीक्षण गर्दा 162 जना गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 14435 जना रहेका छन्। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। एमाले नेता डाक्टर भीम रावल एमसीसीलाई लिएर यसो भन्छन्, देशको स्वाधीनतामा आँच पुग्ने काम र जनताको आवाजसँग नडराउने वा डराउनु हुन्न भन्ने, तर विदेशी शक्ति र धम्की सामु थुरू थुरू हुनु अलोकतान्त्रिक लम्पसारवादी चरित्र हो। यस्तो चरित्रबाट देश र नेपाली जनता पीड़ित छन्। एमसीसी सम्झौताका राष्ट्रहित विरोधी प्रावधानमा प्रमुखको समर्थन त्यसको उदाहरण हो। अमेरिकी परियोजना एमसीसी को विषयलाई लिएर महना अन्सारी यस्तो धारणा राख्छिन्। नेपालमा विदेशी सेना आउँछ भन्ने नेता, विज्ञ, पूर्व सुरक्षाकर्मी र पत्रकारहरू हालसम्म नेपालमा कतिवटा विदेशी सेना आएर कम्प्याक्ट अभ्यास गरे, यो पनि राष्ट्रियता र सार्वभौम सत्तासँगै जोडेर जनतालाई भन्नुहोस्। जनताको सुसूचित हुने संवैधानिक अधिकार हो। एमसीसी को विषयमा लेखक किशोर नेपाल आफ्नो धारणा राख्छन्। अध्यक्ष प्रचण्डले आफै अग्रसर भएर गठबन्धन सरकारको नेतृत्वमा पुर्याएका कांग्रेस सभापति शेरबहादुर देउवा विरूद्ध एमसीसी को नाउँमा छलकपट गरेपछि नेपाली राजनीतिमा सन्नाटा छायो। अध्यक्ष प्रचण्डको प्रत्यक्ष संलग्नता नभएको भए सरकारलाई गठबन्धनका कुनै पनि नेताले हल्लाउन सक्ने थिएन।
एमसीसीलाई लिएर डाक्टर सूर्यराज आचार्य आफ्नो विचार राख्छन्। एमसीसी के हो के होइन भन्ने कुरा अब लगभग स्पष्ट भएको छ। त्यसैले एमसीसीको मुद्दामा राजनैतिक तहको ध्रुवीकरणमा दल, नेता, पात्रहरूको राष्ट्रहित प्रतिको संवेदनशीलता, प्रतिबद्धताको फरक प्रकृति स्पष्ट रूपमा देखिँदैछ। नेपाली जनताले यसको के कस्तो हिसाब किताब राख्ने हुन् समयले देखाउँदै जाला। रन्तीमा जलविद्युत परियोजना समयमा सम्पन्न नभएको विषयमा शिरोमणि ढुङ्गाना लेख्छन्, अरूण तेस्रोको विरोधले देशको स्वाभिमान कति उच्च भन्ने बुझ्न आयल निगमको पछिल्लो विज्ञप्ति हेरी पुग्छ। निगमले 15 दिनको घाटा प्रक्षेपण 2 अर्ब 41 करोड़ निकालेको छ। यदि समयमै जलविद्युत परियोजनाहरू सम्पन्न भएको भए आज हाम्रो व्यापार घाटा कति कम हुन्थ्यो। अब बिजनेस न्यूज। अजोड इन्स्योरेन्स लिमिटेडले चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। स्थापनाको 4 वर्षपछि इन्स्योरेन्सले अघिल्लो आर्थिक वर्षमा मात्रै 1 अर्ब 41 करोड़ रुपैयाँ बीमा शुल्क संकलन गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। कम्पनीका अनुसार चौथो वर्षमा खुद नाफा मात्रै 60% बढेको छ। 4 वर्ष अघि स्थापना भएको अजोड इन्स्योरेन्सले चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शुक्रबार भएको साधारण सभाले चौथो वार्षिक प्रतिवेदन पारित गरेको छ। त्यस्तै वित्तीय विवरण समेत पारित गरेको छ। स्थापनाको चौथो वर्षमा कम्पनीले प्रधान कार्यालय सहित 7 वटा प्रादेशिक कार्यालय स्थापना गर्न सफल बनेको छ। त्यस्तै 27 वटा शाखा कार्यालय सहित उपशाखा समेत गरेर 51 वटा कार्यालयहरू मार्फत सेवा दिइरहेको कम्पनीले बताएको छ। 10 बीमा एक्सटेन्सन काउन्टर र 3 वटा तेस्रो पक्षीय बीमा काउन्टरहरू रहेको इन्स्योरेन्सले आर्थिक वर्ष 2078-79 मा मात्रै 1 अर्ब 31 करोड़ रुपैयाँ बीमा शुल्क संकलन गरेको छ। खुद नाफा 10.20 करोड़ र बीमा कोषमा 11.21% सञ्चित गर्न सफल भएको छ। अजोड इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्रीले कोरोना जोखिमका बीच पनि हासिल गरेको उपलब्धि सन्तोषजनक रहेको बताए। जुन कार्ययोजना अनुसार नै हामी अहिले चाहिँ अगाडि बढिरहेका छौँ र हामी त्यो उस लेभलमा हामी सक्सेस भएका छौँ र अहिले हामीले एउटा छोटो अवधिमा चौथो वर्ष पुग्दा नपुग्दा कम्पनी चाहिँ नेपालको निजी बीमा बजारमा एउटा स्थापित कम्पनी बनाउन सफल भएका छौँ। कम्पनीको अघिल्लो वर्षको तुलनामा कुल बीमा शुल्क संकलनमा 48.98% वृद्धि गरेको छ भने खुद नाफामा 60.33% ले बढाउन सफल भएको छ। बीमा कोषमा सञ्चित गर्नुपर्ने रकम समेत अघिल्लो आर्थिक वर्षमा 79.82% ले वृद्धि गरेको छ। कम्पनीले 2 लाख रुपैयाँसम्मको दाबी तत्कालै भुक्तानी गर्ने व्यवस्था समेत गरेको जनाएको छ। कम्पनीले डिजिटल इन्स्योरेन्सका साथै डिजिटल प्रविधिबाट बीमा शुल्क भुक्तानीका लागि विभिन्न सेवा प्रदायक कम्पनीहरूसँग सम्झौता गरी सेवा प्रदान गरिरहेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा केही दिनभित्रै आक्रमणको तयारी गरेको दावी गरेका छन्। रुसका पछिल्ला गतिविधिले आक्रमणको अन्तिम तयारी गरिरहेको पुष्टि भएको बाइडेनले बताएका छन्। तर मस्कोले अमेरिकी आरोपमा सत्यता नभएको भन्दै आफ्ना सेनाले सीमामा सुरक्षा मात्र गरिरहेको दावी गरेको छ। दुवै देशबीचको विवादका कारण युक्रेन र रुस समर्थक बीच टकराव बढेको बताइएको छ। पश्चिमा मुलुकहरूले पनि दुई देशको विवादका कारण त्रास बढेको भन्दै समस्या समाधानका लागि वार्ता गर्न दुवै पक्षलाई आह्वान गरेका छन्। यता अमेरिकाले भने सुरक्षा परिषदको बैठकमा आफ्ना आरोपमा प्रमाण पेश गर्न अस्वीकार गरेको अल जजिरामा उल्लेख गरेको छ। भारतको एक अदालतले 38 जनालाई मृत्युदण्ड र 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ। गुजरातको अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा
विशेष अदालतले आज बम विस्फोटका दोषीलाई उक्त सजाय सुनाएको हो। घटनाको संवेदनशीलतालाई ध्यानमा राख्दै अदालत वरपर भारी मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यी श्रृंखलाबद्ध विस्फोटका घटनामा अदालतले 49 जना अभियुक्तलाई दोषी ठहर गर्दै आज सजाय तोकेको हो। सन् 2008 मा अहमदाबादको क्षेत्रमा श्रृंखलाबद्ध विस्फोट भएको थियो। श्रृंखलाबद्ध बम विस्फोटमा 70 मिनेटभित्र 56 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। 13 वर्ष भन्दा बढी समय अदालतमा मुद्दा चलेर गत हप्ता विशेष अदालतले 49 जनालाई दोषी ठहर गरेको थियो। 28 जनाले भने सफाई पाएका थिए। अब स्पोर्ट्स न्यूज। आईसीसी टी20 विश्वकपको ग्लोबल छनौटको पहिलो खेलमा नेपालले ओमानलाई 39 रनले हराएको छ। आईसीसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा ओमानलाई 39 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमान निर्धारित 17 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटियो। ओमानका नासिम खुशीले 18 बलमा 1 चौका र 2 छक्का सहित 24 रन बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाललाई जिताउन कमल सिंह, जितेन्द्र मुखिया, कप्तान सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। अविनाश बहरा र दिपेन्द्र सिंहले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन बनाए। उनले 37 बलमा 2 चौका प्रहार गरे। यस्तै कप्तान सन्दीप लामिछानेले 7 बलमा 16 रन बनाए। प्रतियोगिता अघि ओमानसँग खेलिएको 4 देशीय सिरिजमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। शहीद स्मारक डिभिजन लीगमा 12औं चरणका खेल भोलिदेखि हुने भएको छ। साबिक विजेता मछिन्द्रले उपाधि रक्षा गरिसके पनि चासल युथ क्लबले रेलिगेसन क्षेत्रभन्दा 1 स्थान माथि रहेको टोली फ्रेन्च क्लबसँग प्रतिस्पर्धा गर्दैछ। यस्तै मनाङ वर्षेङ्दी र 3 स्टारसँगै त्रिभुवन आर्मी क्लब बीच शीर्ष स्थान पछिको स्थानका लागि खेल हुनेछ। फ्रेन्च रेलिगेसन निश्चित गर्न खराब नतिजाबाट गुज्रिरहेको चासल युथ विरुद्ध स्पष्ट अङ्कका लागि खेल्नेछ भने चासल पनि रेलिगेसन बच्ने कुरो योजनाका साथ फ्रेन्चसँग मैदान उत्रनेछ। शनिबार नै हुने दिनको दोस्रो खेल च्याम्पियन भइसकेको मछिन्द्र फुटबल क्लब र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। च्याम्पियन मछिन्द्र 3 स्टार विरुद्धको खेलमा जित निकाल्दै जारी लीगमा अपराजित यात्रालाई निरन्तरता दिन चाहन्छ। 12औं चरणको खेल अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र एफपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा एमसीसीको विरोधप्रति अमेरिकाको चासो, घुमाउरो भाषामा चेतावनी, चीनले जनायो आपत्ति। आज संसदमा एमसीसी पेश गर्ने मनस्थितिमा रहेका प्रधानमन्त्री पछि हटे। आइतबार बस्ने गठबन्धन बैठकको प्रतीक्षा। प्रतिनिधि सभा बैठकमा आज पनि एमालेको अवरोध, विरोधकै माझ सरकारी प्रतिवेदन पेश। अर्को बैठक 8 गते। एमसीसीको विरोधमा सड़कमा साना दलको विरोध, सत्तारूढ़ दलका कार्यकर्ता पनि सहभागी। सड़कमा टायर बालेर प्रदर्शन। र विश्वकप ग्लोबल क्वालिफायरको पहिलो खेलमा नेपालको जित, घरेलु टोली ओमान 39 रनले पराजित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।